यो भिडियोमा चाहिँ हामी बबसुटमा चाहिँ कसरी एक्सटेन्सनहरू इन्स्टल गर्ने अनि 2-4वटा पपुलर एक्सटेन्सनको बारेमा चाहिँ हामी सर्ट डिस्कस गर्छौँ। सो त्योभन्दा फर्स्टमा चाहिँ हामी एक्सटेन्सनहरूकै डिस्कस चाहिँ गरौँ। सो एक्सटेन्सन भनेको के हो भन्दाखेरि जसरी हाम्रो ब्राउजरमा एडनहरू हुन्छ जुन चाहिँ हाम्रो एक्स्ट्रा फिचर्सको लागि अथवा कुनै युटिलिटीको लागि कुनै स्पेसिफिक पर्पजको लागि बनाएको ब्राउजरमा एक्सटेन्सन जसरी हुन्छ त्यसै गरी बबसुटमा पनि त्यस्तो एक्सटेन्सनहरू छ जुन चाहिँ बबसुट आफैले पनि बनाएको छ कतिपय चाहिँ कम्युनिटीबाट नै बनेको छ। सो कम्युनिटी भनेको चाहिँ मेबी कुनै सेक्युरिटी रिसर्चरहरू हुनसक्छ, सेक्युरिटी टुल डेभलपरहरू हुनसक्छ, त्यसरी छ। सो मैले चाहिँ यो ब्लगमा चाहिँ एकदमै फ्यु मात्रै मेन्सन गरेको छु। सो कतिवटा एक्सटेन्सन छन् भन्ने कुरा चाहिँ हामीले बबसुटमा गएर जुन एक्सटेन्सन्स भन्ने ट्याब छ यहाँ गएर पनि हामीले हेर्न सक्छौँ। त्यो हामी अहिले एकछिनमा हेर्छौँ। ओके, यसलाई क्यान्सल गरेर जुन यो बिएप स्टोर भन्ने छ यसमा पनि हामीले एन्टायर एभाइलेबल एक्सटेन्सनहरू हेर्न सक्छौँ विथ देयर रेटिङ्स एन्ड पपुलारिटी अनि कहिले लास्ट टाइम अपडेट भएको। अनि जुन जस्तो हाम्रो 403 बाइपासर भनेर मैले यता चुज गर्दैछु भने चाहिँ त्यसको डिस्क्रिप्सन, युज केस, आउटकम्सहरू सबै यता राखिदिएको छ। अनि त्यसले लिने टाइमहरू, सिपियुहरू अनि मेमोरी कन्जम्सनको कुराहरू चाहिँ सबै यता राखिदिएको छ। सो अब हामी यता अब ब्लगमा भन्दा पनि यतितिर चाहिँ हेर्न सक्छौँ। सो अब पाइथनमा बनेको जति पनि एक्सटेन्सनहरू छ त्यसको लागि चाहिँ हामीले यो जाइथन चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। सो अब यो किन गर्नु पऱ्यो भन्दाखेरि चाहिँ बबसुट आफै चाहिँ जाभामा राइट भएको एप्लिकेसन हो, तर हामी यसमा चाहिँ पाइथनमा डेभलप भएको एक्सटेन्सन रन गर्न खोज्दाखेरि चाहिँ एज अ प्रक्सी अर मिडिएटर जे पनि भन्न सक्यो जुन अब रन हुन हेल्प गर्ने छ त्यसको लागि चाहिँ हामीले जाइथन इन्स्टल गर्नुपर्ने हुन्छ। सो मैले चाहिँ अब जाइथनलाई चाहिँ यता डाउनलोड गर्दैछु। सो हाम्रो जाइथन डाउनलोड भइसक्यो। हामीले डाउनलोड भइसकेको जार फाइललाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म एक्सटेन्सन सेटिङमा गएँ अनि जुन यो पाइथन इन्भाइरोमेन्ट भनेर छ यहाँ चाहिँ हाम्रो लोकेसन अफ जाइथन स्ट्यान्ड लन जार फाइल भनेर जुन राखिदिएको छ यो सेक्सनमा चाहिँ हामीले डाउनलोड गरेको फाइललाई चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। सो यसलाई मैले सिलेक्ट गरेँ, ओपन गरेँ। सो अब हाम्रो चाहिँ इन्भाइरोमेन्ट चाहिँ सेट भइसक्यो। सो अब यो कुरालाई चाहिँ हामीले अब क्रस गर्छौँ यसलाई अनि हाम्रो बिएप स्टोरमा गएर ओके, सो यसमा गएर अब बल्ल चाहिँ हाम्रो इन्स्टल गर्ने बटन चाहिँ एक्टिभेट भएको छ यो सेक्सनमा चाहिँ। सपोज मैले 403 बाइपासर भनेर जुन यो एक्सटेन्सन चुज गरेँ, अब बल्ल हामीले चाहिँ इन्स्टल गर्न पायौँ। सो यसलाई इन्स्टल गरेर हेरौँ। सो हाम्रो इन्स्टल कम्प्लिट पनि भइसक्यो। सो यहाँ चाहिँ डिफ्रेन्ट टाइप्स अफ पेलोड छ, हेडर पेलोडहरू छ, क्वेरीमा राख्नु मिल्ने पेलोडहरू छ। सो यसरी हामीले एउटा एक्सटेन्सनलाई चाहिँ इन्स्टल गरेको छौँ। सो त्यसै गरी अब हाम्रो डटनेट एप्लिकेसनमा चाहिँ हामीले डटनेट ब्युटिफायर राख्न सक्छौँ जसले चाहिँ हाम्रो डटनेटको ल्याङ्ग्वेज अथवा जुन यो भ्यू स्टेट छ यिनीहरूलाई चाहिँ मिलाएर एकदमै ब्युटिफुल तरिकाले कोड रिडेबल बनाइदिन सक्छ। यो भयो। त्यसै गरी एक्टिभ स्क्यानमा चाहिँ हाम्रो एक्स्ट्रा कुराहरू स्क्यान जस्तो हामीले के स्क्यान गर्न मिल्ने अर्सो एडिसनल कुराहरू छ के छ त यो कुराहरू यसमै राखिदिएको छ, यो पनि हामीले हेर्न सक्यौँ। अनि 403 बाइपासरले चाहिँ जस्तो हाम्रो कुनै पेजहरूमा चाहिँ रेस्ट्रिक्सन छ, 403 प्रोटेक्सन छ भने चाहिँ त्यो कुरा चाहिँ बाइपास गर्छ युजिङ डिफ्रेन्ट मेथड्स। मेबी कुनै हेडरबाट एक्स फरवर्डेड हुनसक्छ अथवा रिफरलहरू हुनसक्छ अथवा कुनै नल बाइट्सले हुनसक्छ। सो त्यसरी चाहिँ यो एक्सटेन्सनले काम गर्छ। त्यसै गरी एडिसनल सिएसआरएफ चेकमा चाहिँ अब सिएसआरएफ प्रोटेक्सनको चाहिँ बाइपासहरू राखेर मेबी डबल सिएसआरएफ राखिदिन सक्छ अथवा भएको टोकनमा चाहिँ ऱ्यान्डम जुन सिएसआरएफ टोकन छ त्यसलाई उडाएर प्यारामिटर मात्रै राखेर गर्न सक्छ। यो डिफ्रेन्ट मेकानिजमहरू हुनसक्छ। मैले जस्ट अहिले चाहिँ यतिकै अलिअलि बेसिक वेमा चाहिँ भनिरहेको छु। अनि त्यसै गरी अब अरू के हुनसक्छ त, अब एडब्ल्युएस रिलेटेड कुराहरू पनि छ। ब्याकअप फाइन्डर भनेर छ, मेबी ब्याकअप फाइलहरू जुन पपुलर ब्याकअप फाइलहरू हुनसक्छ जस्तो हाम्रो यहीँनिर छ जस्तो index.php.bk अप भनेर छ अथवा कुनै .swf हुनसक्छ होइन। सो त्यस्तो स्वाप फाइलहरू हुनसक्छ। त्यस्तो फाइलहरूको चाहिँ ब्याकअपहरू चाहिँ फाइन्ड गर्ने भयो। अनि अब ब्रोकन लिङ्क हाइजेकिङ भयो, यो फ्रिडा बब टु फ्रिडा ब्रिज भनेर छ जुन हाम्रो एन्ड्रोइड पेन टेस्टिङको लागि युज हुने फ्रिडा थियो त्यसको ब्रिडा भयो। सो यो पनि एकचोटि मजाले हेर्न सकिन्छ। अनि ब्रोकन लिङ्क हाइजेकिङ भनेको चाहिँ कुनै एउटा लिङ्क वेब पेजमा छ तर त्यो लिङ्क अहिले एक्जिस्ट गर्दैन र कुनै
थर्ड पार्टी साइटमा अथवा कतै पोइन्ट भएको छ मेबी कस्तो केस कि कुनै एउटा मैले वेब पेज बनाएँ XYZ स्कुलको लागि कलेजको लागि एउटा वेब पेज बनाएँ सपोज एभरेस्ट स्कुल भन्ने चाहिँ मैले वेबसाइट बनाएँ एभरेस्ट स्कुलको लागि र मैले तल ट्विटरमा चाहिँ twitter.com/एभरेस्ट स्कुल भनेर चाहिँ ट्विटरको ह्यान्डल राखिदिएको छु वेबसाइटमा तर त्यो ह्यान्डल चाहिँ एक्चुअलमा चाहिँ ट्विटरमा क्रिएट भएको छैन भने चाहिँ त्यस्तोलाई चाहिँ कुनै एउटा एट्याकरले चाहिँ आफूले साइन अप गरेर एभरेस्ट स्कुल युजर नेम राखेर चाहिँ क्लेम गर्न सक्छ सो यो चाहिँ मैले जस्ट एउटा बेसिक सिनारियो दिएँ ब्रोकन लिङ्क हाइजेकिङमा चाहिँ अझ कुनै अब थर्ड पार्टी सिडिएनबाट जेएसको फाइल इम्बिट गरेको हुनसक्छ सर्च इक्वल्स टुमा अरू केही इमेजहरू राखेको हुनसक्छ सपोज मैले एउटा होम पेजमा इमेज राखेको छु सर्च इक्वल्स टु गरेर त्यो सोर्स नै कसैले क्लेम गरेर अट्याक गरेर चाहिँ त्यहाँ कुनै डिफेस गर्ने टाइपको इमेज अथवा कुनै एक्सप्लिसिट कन्टेन्ट राखेर चाहिँ हाइज्याक गर्न सक्ने केसहरू भयो सो यस्तो अब धेरै नै थुप्रै छ वाफ बाइपासको कुराहरू छ हैन अब CMS स्क्यानर छ पपुलर वर्डप्रेसहरू जुम्ला ड्रुपलहरू छ हैन कुकी डिक्रिप्टर छ हाम्रो अब CSP बाइपासको कुराहरू छ मैले र्यान्डम एउटा हेर्दैछु है अनि अरू के हुनसक्छ त एक्जिप टुल स्क्यानर हामीले अब वेबसाइटमा इमेज अपलोड अथवा भिडियो अपलोड गर्ने फिचरहरू छ त हामीले त्यो गर्दै गयौँ भने चाहिँ त्यो मिडिया फाइलहरूमा चाहिँ कस्तो एक्जिप डेटाहरू छ मेटा डेटाहरू छ त्यो रिड गरेर त्यो पनि एउटा सेन्सिटिभ हुनसक्छ मेबी हाम्रो फेसबुकमा मैले कसैलाई चाहिँ इमेज पठाइरहेको छु भने चाहिँ फेसबुकले चाहिँ त्यो डेटाहरू मेटा डेटा त रिमुभ गरेर मात्रै पठाउँछ तर यदि उसले रिमुभ गरेन र मैले पठाएको फोटो मैले आफ्नो फ्रेन्डलाई पठाएको फोटो फ्रेन्डले डाउनलोड गरेर त्यसको मेटा डेटा हेऱ्यो भने चाहिँ मेबी मेरो लोकेसन डिस्क्लोज हुनसक्छ मैले युज गरेको डिभाइस डिस्क्लोज हुनसक्छ क्यामेराको मोडेलहरू हुनसक्छ कुन टाइममा फोटो खिचेको कुराहरू डिस्क्लोज हुनसक्छ सेम कुरा यो फेसबुकमा पोस्ट गर्दाखेरि पनि त त्यो डिस्क्लोज हुनसक्छ नि त म्यासेजमा मात्रै नभएर त्यही भएर चाहिँ फेसबुकमा हामीले जति पनि मिडियाहरू अपलोड गर्छौँ त्यो सबै चाहिँ ट्रङ्केट गरेर मेटा डेटा चाहिँ रिमुभ गरेको हुन्छ अनि अब धेरै कुराहरू छ ओके अब अरू के हेर्ने त जेएस लिङ्क फाइन्डर कुनै एउटा अब जेएस फाइल छ भने चाहिँ त्यसमा चाहिँ अब एपिआई एन्ड पोइन्ट्सहरू हुनसक्छ अथवा लिङ्कहरू हुनसक्छ प्यारामिटरहरू हुनसक्छ त्यो सबैलाई चाहिँ जोडेर चाहिँ लिङ्कहरू क्रिएट गरिदिने कुराहरू भयो जेसन डिकोडर रेस्पोन्समा हाम्रो जेसन डेटा आएको छ त्यसलाई चाहिँ डिकोड गरेर अलि ब्युटिफुल वेमा देखाउन छ भने चाहिँ यो युज गर्न सकिने भयो अनि अब एनम्याप पार्सर छ नेसस लोडर पनि छ नेससको रिजल्ट मेबी यता फेस गर्ने हो सायद मैले चाहिँ यो युज गरेको छैन अनि न्युक्लियाई हाम्रो पपुलर टुलको उसको इन्टिग्रेसन पनि यसमै छ प्यारामिटर फाइन्ड गर्ने छ जस्तो हाम्रो कुनै एउटा PHP फाइल छ त्यसमा अरू कुन प्यारामिटर हुनसक्छ त त्यो फाइन्ड गर्ने भयो अनि रिफ्लेक्टर भनेर पनि होला कतै मैले अहिले ठ्याक्कै चाहिँ भेटेँ रिफ्लेक्टेड प्यारामिटर्स छ कुनै एउटा ऱ्यान्डम कुनै फाइन्ड भएको प्यारामिटरमा चाहिँ ऱ्यान्डम स्पेसल क्यारेक्टरहरू स्ट्रिङ्सहरू राखेर चाहिँ त्यो रिफ्लेक्ट भयो कि भएन रेस्पोन्समा चेक गर्ने अनि त्यही अनुसार चाहिँ अरू पेलोडहरू राखेर मेबी XSS SQLIहरू चाहिँ ट्राई गर्न सकियो त्यो कुराहरू भयो अब अरू यो एसक्युएल म्यापको हाम्रो यो एसक्युएल म्याप इन्टिग्रेसन भनेको चाहिँ जुन हाम्रो एसक्युएल म्याप छ एसक्युएल इन्जेक्सन एक्सप्लोइट गर्ने टुल त्यसको चाहिँ यो एक्सटेन्सन भयो हामीले यहीँबाट चाहिँ गर्न सकिन्छ ल यति नै गरौँ होला यसमा चाहिँ हाम्रो अब अरू कुराहरू पनि छ वर्डप्रेस स्क्यानर भइहाल्यो वर्ड लिस्ट एक्सट्र्याक्टर मेबी कुनै एउटा टार्गेटबाट चाहिँ हामीले वर्डहरू कलेक्ट गरेर वर्ड लिस्ट बनाउन सक्ने हुनुपर्छ यसमा चाहिँ मैले ठ्याक्कै चाहिँ यो युज गरेको छैन सो अब हामीले यहीँबाट पनि रेटिङहरू हेरेर चाहिँ यो सबै एक्सटेन्सनहरू चाहिँ हामीले इन्स्टल गरेर ट्राई गर्न चाहिँ सकिन्छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ गर्न सकियो सो मैले एउटा जेएस लिङ्क फाइन्डरलाई पनि इन्स्टल गरेर छोडिदिन्छु यो मलाई पछि पनि काम लाग्न सक्छ सो यो तरिकाले चाहिँ हामी चाहिँ जाइथनलाई डाउनलोड गरेर सेट गरेर हाम्रो बबसुटमा भएको एक्सटेन्सनलाई चाहिँ हामीले इन्स्टल गरेर युज गर्न सकिन्छ भन्ने चाहिँ यो भिडियोमा हामीले डिस्कस गऱ्यौँ थ्याङ्क यू